उहाँहरूबाट सहयोग भएको छ, यस्तै अरू अर्थ मन्त्रालय योजना आयोग एउटा सम्बद्ध निकायबाट सहयोग प्राप्त भएको छ, तर त्यो सहयोगले मात्र पुग्दैन। आकार भनेको जुन संविधानले दिएको भाषा आएको आकार छ त्यसले पूर्णता पाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो कुरा एकदमै प्रष्ट रूपमा राखेका छौँ। त्यसले गर्दाखेरि हाम्रो काम गराएको पूर्णता चाहिँ त्यसले दिएको छैन। त्यसमा अब हामी जिम्मेवारीमा आइसकेपछि काम गर्नुपर्छ, त्यो दायित्व राज्यप्रतिको, तर जुन तहमा गएर हामीले त्यो पूर्णता दिनुपर्ने थियो त्यो पूर्णता नभएको कारणले भाषा आयोगको पूर्णता पाउनु यसको पूर्व शर्त नै हामीले हो भन्ने हिसाबले सम्मान्य प्रधानमन्त्रीलाई अनुरोध गरेका छौँ। होइन, उहाँ सकारात्मक रूपमा त्यसमा अगाडि बढ्ने भन्नुभएको छ। सरकारी कामकाजको भाषाको बारेमा नेपाल सरकारले कसरी काम अगाडि बढाउनुपर्छ भन्ने किसिमको राय सुझाव पनि छ। दोस्रो कुरो, हामीले भाषाहरूको संरक्षण सम्वर्धन र उन्नयनका लागि, त्यसको विकासको लागि तत्कालै के काम गर्नुपर्छ भन्ने त्यो किसिमको एउटा सिफारिस पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसपछि मातृभाषाको प्रयोग विस्तार, विद्यालयमा, विश्वविद्यालयमा जहाँ जसरी मातृभाषालाई हामीले चाहिँ स्थापित गर्न सक्छौँ, ती कुराको बारेमा चाहिँ मातृभाषालाई एउटा शिक्षाको सबभन्दा महत्त्वपूर्ण पक्षलाई मानेर त्यो नीतिमा चाहिँ जानुपर्छ भन्ने कुरा छ। चौथो कुरा चाहिँ भाषाहरूको अध्ययन, अनुसन्धान, ज्ञान वृद्धि गर्ने, भाषा सर्वेक्षण गर्ने कुरा हामीले अत्यन्त महत्त्व दिएर उठाएको छौँ। भाषाको सर्वेक्षण बेगर हाम्रो जानकारी अपूर्ण भयो भन्ने कुरा छ। त्यसै अहिले 123 भाषामध्ये धेरै भाषाहरू अझ पनि त्यति विकसित अवस्थामा छैन। त्यसले गर्दाखेरि जुन भाषा लोप हुने अवस्थामा छन्, जो सङ्कटमा छन्, ती भाषामा तत्कालै नेपाल सरकारको ध्यान जानुपर्छ भन्ने हिसाबले हामीले कुरा अगाडि बढाएको छौँ।